राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी दर्शकविन्द नमस्कार कार्यक्रम सहकारी शिक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम सहकारी शिक्षाको आजको अङ्कमा श्री नवकोटेश्वर बच्चा तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष राजु बुढा तोकी आइसक्नु भएको छ आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ सर थ्याङ्क <laughs> यू हामी कुराकानी सुरुवात गरौँ नभकोटेश्वर बचत तथा ऋण सहकारीको प्रसङ्गबाट कसरी चलिरहेको अवस्था छ अहिले अहिले हाम्रो सहकारी कसरी चलेको भन्ने सम्बन्धमा चाहिँ हामीले लगानीहरू चाहिँ नेपाल सरकारको सहकारी नीति हजुर अनुसार उनीहरूको अनुसार नै हामीले लगानी डाइभर्सिटी गरेका छौँ हाम्रो सामूहिक जमानीमा धेरै पसलहरूलाई हामीले ऋण लगानी गरेका छौँ उनीहरूले राम्रैसँग पैसा तिरिरहेकै छ एउटा दुइटाको छोडेर रा। राम्रैसँग पैसा तिरिरहेको छ अनि केही ट्याक्सीहरूलाई पनि हामीले ट्याक्सी ड्राइभरलाई पनि हामीले केही लगानी गरेका थियौँ हजुर उनीहरूले पनि बिस्तारै पैसा तिरिरहेछ हजुर अलिकति समस्या हामीलाई कोभिडको समयमा चाहिँ अलिकति समस्या आयो ब्याज बगाउँदा चाहिँ हाम्रो कोभिडको समयमा चाहिँ धेरै पसलहरू पनि बन्द भए हजुर अनि तपाईँको कतिपय मान्छेहरू कोभिडले थला पनि पऱ्यो हाम्रा सदस्यहरू होइन त्यो कारणले उहाँहरूले ऋणको ब्याज किस्ता तिर्न सक्नु भएन होइन नसके पनि हामीले के गर्यौँ भनेदेखि उहाँहरूलाई हामीले त्यसलाई चाहिँ ब्याजले हामीले ऋणमा कहिल्यै लगेनौँ उहाँहरूको ब्याज बक्यो त्यहीमै राखिदियौँ हजुर होइन उहाँहरूलाई तिर्न सहिलो होस् भनेर हामीले त्यसलाई केही छुटको पनि व्यवस्था गरेर हामीले जस्तै जस्तै यो कुरा भनिरहदा यो कुरा बोलिरहँदा सहकारीमा धेरै खालका समस्याहरू अहिले देखा परेको छ देशैभरि यो देशैभरि समस्या परिरहँदा जस्तै कोभिडको कुरा गर्नुभयो हजुरले कोभिडको समयमा अब जस्तै कि हजुरको कोटेश्वर बच्चा तथा ऋण सहकारीमा कस्तो खालको सदस्यहरू त्यहाँ आबद्ध छन् हाम्रो सहकारीमा विशुद्ध सदस्यहरू कस्तो खालको हाम्रो सहकारीमा कस्ता खालका सदस्य इन्भल्भ छन् भने हजुर हाम्रो मिडियल लेभल जस्तै अँ जस्तै चाहिँ तपाईँको काठमाडौँका जति सटरवाला पसलहरूवालाहरू छन् हो ती पसलवालाहरू हाम्रा बचतकर्ता छन् होइन त हाम्रो तल फुटपाथ लेभलको सानो सानोमा हाम्रो चाहिँ एकदम थोरै मात्रै छ होइन जस्तै सानो सानो भन्दाखेरि फुटपाथको व्यापारीहरू पनि थियो पहिला थियो हामीले तरकारी व्यवसाय गर्नेहरूलाई पनि यो तरकारी बजारमा हामीले ऋण दिएका थियौँ हजुर होइन अब तरकारी बजारमा हामीले ऋण दिँदा अब उनीहरूले पनि राम्रैसँग तिरेका थिए र हाम्रै पैसाबाट त्यसमा लगानी गर्दा पनि दैनिक लगानी गर्नुपर्ने र दैनिकै नगद आउने हजुर भएको हुनाले हाम्रो सहकारीलाई पनि त्यो क्षेत्रबाट राम्रै छ थियो भन्नु न अहिले त छैन राम्रै थियो हजुर त्यसपछि जब तपाईँको चाहिँ यो साना व्यापारीहरू यो फुटपाथै व्यापारीहरूलाई चाहिँ नगरपालिका महानगरपालिकाको नियमले फुटपाथमा अब बस्न पाइन्न हजुर तपाईँहरू चाहिँ ले अब फुटपाथ ओट्न पाइन्न भनिसकेपछि कुरा त हो तर यसलाई तपाईँले केही समय दिएर केही समय दिएर यिनलाई चाहिँ फुटपाथबाट हटाएको भए सायद यी साना साना सहकारीहरू जसले फुटपाथको व्यापारलाई लगानी गरेका थियो ऋण लगानी गरे ती सहकारीहरू बाँच्न सक्दथे अब अहिले अहिलेको राष्ट्रिय उसमा चाहिँ के ठुला सहकारीहरू तपाईँको समस्याग्रस्त भए हजुर के सबभन्दा सानो सहकारी समस्याग्रस्त भयो यो किन भएको होला यो यो सहरभित्र हाम्रो सहकारी सम्बन्धी जुन पोलिसी छ हजुर त्यो बेला बेलामा यति छिटो परिवर्तन गरियो कि त्यो कसरी पोलिसी के मैले पोलिसी भन्नाले चाहिँ तपाईँको सहकारी विभागले हाम्रो सबै सहकारीहरूलाई चाहिँ हजुर अनुगमन गर्ने सिस्टम थियो होइन हजुर सबै सहकारीका उसमा चाहिँ सहकारी, सहकारी विभागका मान्छेहरू आउँथे हजुर उनीहरूले अन, अनुगमन गर्थे काठमाडौँमा त्यसपछि जब यो हाम्रो स्थानीय निकायलाई जिम्मा दियो हजुर सबै सहकारी यो सहकारी हेर्ने जिम्मा चाहिँ स्थानीय निकायको भने दिइसकेपछि त्यो स्थानीय निकायमा गयो अनि स्थानीय निकायमा गइसकेपछि के छ भने स्थानीय निकायले त त्यो सबै कुरा त प्र्याक्टिकल त गएर छैन उसले जस्तो सहकारी विभागका मान्छे त प्रशिक्षित थिए उनीहरूलाई सबै सहकारी विषयमा थाहा थियो अब स्थानीय निकायमा जाने बित्तिकै त त्यही प्रशिक्षित मान्छे कि त त्यहाँ लानु पर्थ्यो अनि त्यहाँ त अब मे मेयरका मान्छे होलान् अथवा चाहिँ अरूका मान्छे होलान् सहकारी सम्बन्धी विज्ञता नभएका मान्छेहरू पनि त्यहाँ आए हजुर अब उनीहरूलाई त सहकारी विषयमा थाहा भएन थाहा हजुरको भनाइअनुसार अनुगमन चाहिँ गर्नुपर्थ्यो एकदम अनु एक। अनुगमनको कारणले अनुगमन नगरेको कारणले सहकारीहरू सहकारीहरूमा समस्या आएको भन्न खोज्नु भएको हो म एकदम तर अनुगमन नगर्दा पनि आफ्नो दायित्व पनि त पर्छ नि जस्तै हजुरको सहकारीमा कुनै समस्या छैन भनिरहँदा त्यो अनुगमन नगर्दा पनि समस्या आएको त छैन होइन तर अनुगमन गर्दा अझै राम्रो हुन्थ्यो कि भन्न खोज्नु भएको तपाईँले होइन तर कति सहकारीहरू सरकारले के भनेको अवस्था छ भने तपाईँहरू आफै राम्रो बनाउनुहोस् आफै राम्रो गर्नुहोस् जस्तै तिन खम्बामध्ये एक खम्बा चाहिँ सर सहकारी हो भनेर देशकै अर्थतन्त्रमै ठुलै प्रभाव चाहे आर्थिक रूपले होस् सामाजिक रूपले होस् विभिन्न खालको समस्याहरू अहिले देखा परेको अवस्था छ घरमा लगभग लगभग दुई महिनाभन्दा बढी आन्दोलनको घोषणाहरू भइरहेका छन् विभिन्न खालको आन्दोलनहरू भइरहेको छ यसलाई कसरी लिनुभएको छ हजुरले अब यो विषयमा के छ भने मैले अघि भनिहालेँ अनुगमन नभएका कारणले पनि धेरै सहकारीहरू चाहिँ समस्याग्रस्त हुँदै गए हजुर किन हुँदै गयो भने हो ठिक छ सहकारी चाहिँ तपाईँहरूको आफ्नो स्वविवेकले चलाउनु पर्ने संस्था हो हजुर होइन स्वनियमले पर्ने संस्था हो त्यो सहकारी संस्था यसरी दर्ता गरियो कि हजुर पच्चिसजना मान्छे लिएर गएपछि फटाफट दर्ता भयो त्यो सरकारको नियममा नियमै छ त हो नियमअनुसार काम गर्ने हो नियम हो तर मैले भन्न खोजेको नियम हो भन्दैमा कति जनसङ्ख्या छ त्यो ओडामा अथवा उसले कति चाहिँ ओडाको चाहिँ स्वीकृति पाएको हो चारवटा ओडाको स्वीकृति पाएको छ भने चारवटा ओडामा चाहिँ हामीलाई कति सहकारी चाहिन्थ्यो कस्ता कस्ता सहकारी चाहिन्थ्यो बहुद्देश्य कतिवटा चाहिन्थ्यो हजुर ऋण तथा बचत चाहिँ सहकारी कतिवटा चाहिन्थ्यो होइन हामी दुग्ध व्यवसायमा उभएका कतिवटा चाहिन्थ्यो हामीले त्यसरी बहुद्देशीय सहकारीहरू एउटा राख्ने यो यो सिस्टमको यति एउटा भए हाम्रो बजार पनि धान्छ होइन हजुर सबै कुरो धान्छ भनेर सरकारले पहिला चाहिँ आफ्नो डेटा तयार गरेर सहकारीहरूलाई चाहिँ जस्तो चाहिँ नागरिकता ल्याउनु बित्तिकै जो आए पनि दर्ता हुने पुग्यो भने पच्चिसजना पुग्यो भने दर्ता हुने भएपछि के भयो त अब यो सहकारी त राम्रो रहेछ यो त पैसा उठाउनु पाइने रहेछ काहीँ धरोटी पनि हाल्न नपर्ने रहेछ यो त अध्यक्षहरूलाई अथवा चाहिँ उसलाई होइन उस फटाफट दर्ता गरेर जनताको पैसा सबै जम्मा गरेर बचतकर्ताको पैसा त फटाफट ऋण पाउनु लाउनु पाइने रहेछ फेरि तपाईँको यतिमा लगायो भने सहकारीले त्यो पनि अब आफैले नियम मिचेर बढीभरिमा लगाएको छ बढीभरि ब्याज दिएको छ होइन त्यसपछि अब यो सहकारीहरू त अझ यो विकास बैङ्कहरूको त शत्रुको रूपमा आयो उनीहरूले त विकास बैङ्कले त सहकारीलाई त यो त शत्रु हो हाम्रो यसले धेरै चाहिँ ग्राहक हाम्रो साना ग्राहक त सबै लग्यो हजुर होइन अनि पैसा लगेर त कफ वर्गको बैङ्कमा राख्छ राख्नु पर्दा हजुर होइन भने सहकारी बैङ्कमा ल राख्छ भन्दा अब यसमा चाहिँ त्यस्ता चाहिँ बैङ्कहरूले पनि घर घरमा गएर चाहिँ मान्छे पठाएर हजुर आफ्नो चाहिँ कार्यक्रम चाहिँ ग्राहकलाई भन्न थाले हजुर अनि भन्न थालिसकेपछि त ग्राहकहरू त बैङ्क पनि त हाम्रो घर दैलोमा आयो भनेपछि त सहकारीको सहकारीलाई त बचाउन गाह्रै पर्दै गएकै थियो हजुर अब यसरी पनि यो बिचमा हजुरकै संस्थाले लिने हो भने राम्रो गरेको अवस्था छ नि होइन त्यो भनिरहदा कि तपाईँ तपाईँको संस्थामा पनि प्रब्लम छ होइन हाम्रो संस्थामा खासै हाम्रो प्रब्लम छैन हजुर हाम्रो एउटा दुइटा ऋणी त त्यो नगर्ने जसको पनि हुन्छ होइन एउटा दुइटा ऋणीले चाहिँ हाम्रो पनि ब्याज तिर्न सकेनन् त्यो त्यस त्यो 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 तिर्न नसकेको अवस्थामा तपाईँहरूले कस्तो खालको अवलम्बनहरू कस्तो खालको नीतिहरू अवलम्बन गरिरहनु भएको अवस्था होइन अब हामीले चाहिँ त्यस्ता ऋणीलाई चाहिँ घरमा गएर हजुर होइन उसको पसलमा गएर तपाईँले हामीलाई बिस्तारै दिनुहोस् हामी तपाईँलाई समय दिन्छौँ हजुर होइन अब तपाईँ सहकारीले पनि त ऋणलाई घरको कुरा गर्नुभयो कति त कोठाभालमा पनि बसेर जम्मा पैसाहरू जम्मा बचत गर्नुहुन्छ उहाँहरू सरेको अवस्था पनि होला मैं मैं आजर, आजर। के छ फुटफाटमा बस्ने मान्छेहरू व्यापार गरेको मान्छे हामी कहाँ पनि फाटफुट चाहिँ छ हजुर हजुर होइन तर भए पनि हामीले तिनलाई चाहिँ त्यस्तो ठुलो कारबाही हामीले केही पनि गरेनौँ किन गरेनौँ भने अब मैले एक लाख रुपियाँ पचास हजारदेखि एक लाख रुपियाँ ऋण दिएँ हजुर सानो चाहिँ एउटा सानो पसलेलाई हजुर उसको व्यवसाय डुब्यो हजुर होइन अब व्यवसाय डुब्नुको कारण के छ भने म जस्तो तिनवटा सहकारी छ उसले एक एक लाख लिँदो रहेछ तिन लाख लिँदो रहेछ उसको व्यवसाय यसो हेऱ्यो नि सामान त पचास हजारको मात्रै छ हजुर अनि त्यो कुराहरू पनि भएको अवस्था छ हो भएको अवस्था जस्तै एउटै मान्छेले त्यही बिजनेस देखाएर तिनवटा तिनवटा ऋण लिने चारवटा ऋण लिने अहिले सहकारीको ठुलो समस्या यहाँबाट पनि आएको किनभने हाम्रो चाहिँ त्यो सहकारीको पनि हजुर जस्तो बैङ्कको जस्तो तपाईँको यो ऋणहरूको उयो न्यायाधिकरण के के भन्छ नि हजुर हजुर त्यो राखिदिएको भए ऋण असुलीमा पनि सजिलो हुन्थ्यो होइन हुं। अनि ऋण तपाईँको लगानीमा पनि फलानाले त फलाना सहकारीमा लिइसके रहेछ उसलाई त दिन मिल्दैन यो त ब्याज तिर्नु सक्दैन भन्ने कुरो थाहा हुन्थ्यो हजुर अब सहकारी कस्तो भइदियो भने सेवामुखी हुनुपर्ने ठाउँमा धेरै सहकारीहरू चाहिँ नाफामुखी भए हजुर बढी नाफा, नाफा कमाउने होइन अनि बचतकर्ताहरू पनि ठुल्ठुलो एमाउन्ट जम्मा गर्ने त्यहाँ ब्याजको लागि मात्रै आएको ब्याजको लोभमा चाहिँ हजुरको चाहिँ ठुल्ठुलो पैसा पनि ल राखेँ म सुन्दैछु एकजना मान्छे त अमेरिकाबाट आएको यो यता कुमारी पार्टी कतातिरको सहकारी हो एघार करोड हो oh, हामी कहाँ त्यो मान्छे आइसक्नु भएको एघार करोड एकैजनाले एक त्यो राखेको हजुर आखिर त्यो सहकारी खोल्ने उहाँको विद्यार्थी हुनुहुँदो रहेछ पहिला हजुर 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 होइन हजुर विद्यार्थी हुनुहुँदो रहेछ अब उहाँले विद्यार्थी यो त एकदमै चाहिँ राम्रो विद्यार्थी थियो अब यसो खोलेर बसिहाल्छ यहीँ राख्छु भनेर विश्वास गर्नुभयो हजुर होइन अनि सहकारी यो कुरा भनिरह त हजुरको सहकारीमा सबभन्दा बढी पैसा जमा गर्ने व्यक्तिहरू पनि छ कि छैन सहकारी छ छ तर त्यो सहकारीमा चाहिँ हाम्रै सञ्चालककै परिवार हामी हामीले त्यसमा चाहिँ समस्या पर्ला भनेर हजुर हामीले बिस पच्चिस लाख बिस पच्चिस लाख हामीले जम्मा गरिदिएछौँ फेरि हामीले त्यो बचतमा ब्याज पनि हामी साधारण ब्याजै ल्याएछौँ हामीसँग त्यस्तो कुनै चाहिँ त्यस्तो हाम्रो त छैन हाम्रो के छ भने दस बिस लाख मात्रै हो हामीसँग किनभने हाम्रो संस्था नै बिस करोडको जम्मा किनभने हामी धेरै ठुलो संस्था होइन अहिले धेरै ठुलो संस्था बनाउनेहरूलाई चाहिँ एकैचोटि भारी आयो कसरी भारी आयो भने धेरैले बैमान गरेर मात्र पनि बिग्रियो होइन समस्याग्रस्त भए होइन जुन चाहिँ दुई चारवटा चाहिँ संस्थाहरू समस्याग्रस्त उनीहरूको सञ्जाल समितिका कारणले भयो हो त्यो कारणले हुने बित्तिकै मिडियाले के भन्यो भने सहकारी संस्था डुब्यो डुबेकै अवस्था अब सहकारी संस्था पैसा नराखौँ होइन भनेर मिडियाले पनि उफ्रियो हजुर सबै मिडिया लागे हजुर अस्ति मिडिया पनि चाहिँ भने मतलब मिडियाले पनि संयमता हजुर अलि देखाउन सकेन किनभने संयमता अलिक देखाउनै पर्थ्यो हजुर त्यसले गर्दा के बचतकर्ताहरू के भयो भने हर चाहिँ सहकारीमा लाइन लाग्न आयो अब सहकारी संस्थाले तपाईँ तपाईँको लाइन लाग्यो कि लागेन होइन हामी कहाँ त कोही लाइनै लागेन किन लागेन भने हजुर त्यो सञ्चालन समितिको मान्छेहरूको विश्वास पनि हुँदो रहेछ मानिसलाई हजुर यो मानिसले तिर्न सक्छ यिनीहरूले जतिसुकै लगानी गरे यिनीहरूको प्रपर्टी छ होइन हामीले त सञ्चालक कति सञ्चालकहरूले कति अध्यक्षहरूले सहकारीका अध्यक्षहरूले अहिलेको स्थिति एकदम भयावह छ अस्ति अस्ति पनि कुरा गरेका हौँ हामी केही सहकारीका संस्थाका अध्यक्षहरूलाई हजुरसँग अनि त्यसपछि त्यो हजुरसँग पनि कुरा गर्दाखेरि अब हाम्रोमा त छैन भन्नुहुन्छ होइन तर आम रूपमा त छ नि समस्या त छ नि त्यत्रो हजारौँ मान्छे अहिले माइती घर मण्डलामा बसेको अवस्था छ चौबिसै घन्टा धर्ना गरेको अवस्था छ यसलाई कसरी लिनुभएको छ तपाईँ त अब सहकारी चलाएको राम्रै चलाएको आएको मान्छे कसरी लिनुभएको छ यसलाई यो विषयमा के छ भने अहिले धेरै सहकारीहरूको समस्याग्रस्त भएको कारण चाहिँ सञ्चालक समितिको कारण सञ्चालकहरूले जहाँ जहाँ ऋण लाउनु पर्ने थियो हजुर त्यो ऋण लगाएन तपाईँको जग्गामा लगाए सेयरमा लगाए होइन अनि जति ठुला फेरि सहकारी भयो त्यो छिटो समस्याग्रस्त भयो किन छिटो समस्याग्रस्त भयो भने उसको दिन सक्ने क्षमता त तपाईँको ठुलै हुनु पऱ्यो कि उसले त नाइन्टी पर्सेन्ट त ऋण लगाइसकेको छ नि हजुर मानौ एक अरबको संस्थाले एक अरब पैसामा नब्बे खरब त उसले ऋण लगाइसक्यो चाहे उसले आफूले जगा किन्यो चाहे उसले सेयरमा लगायो कहाँ लगायो होइन अब तपाईँको नब्बे पर्सेन्ट लगानी गरिसकेपछि बाँकी त दस पर्सेन्ट मात्र तपाईँको लिक्विडिटी हुन्छ हजुर अब त्यो लिक्विडिटीले त तपाईँको अब सहकारीमा समस्या आयो भने एउटा दुइटा चाहिँ भाग्ने अथवा चाहिँ लुक्ने बित्तिकै हजुर होइन किन समस्यासम्म फेस गर्न नसके हो नि त सहकारी संस्थाका चाहिँ अध्यक्षहरू अथवा सञ्चालक समितिहरूले त्यो फेस गर्न सकेन जस्तै राजधानीमा त यस्तो अवस्था छ भने गाउँघरको समस्या कस्तो होला होइन गाउँघरको सहकारीमा यस्तो ठुलो समस्या छैन म त्यति ठुलो समस्या देख्दिनँ किनभने उनीहरू चाहिँ के छ जस जसलाई भोग्नुपर्छ उसले जा जान्दो रहेछ भनेर कतिले मान्छे कतिको मान्छेहरूले भनेको अवस्था छ होइन जस्तै तपाईँमा त प्रोब्लम आएको छैन त्यहीबाट तपाईँलाई थाहा नभएको अवस्था होला तर कतिमा त समसै आएको हो नि त होइन होइन मैले अघि नै भनिसकेँ हजुर सहकारीको विनियम अनुसार उसको नियम अनुसार जति पनि चलेका छन् नि हजुर उनीहरूलाई अहिले समस्या छैन कुनै पनि समस्या छैन किन समस्या छैन भने उनीहरूको लगानी त एउटै मान्छेलाई एकै ठाउँमा गएन नि त सयौँ मान्छेलाई लगानी गऱ्यो मानौँ एक करोड रुपियाँ हामीले सयजनालाई लगानी गऱ्यौँ भने तपाईँको पाँच पर्सेन्ट मान्छे बिग्रियो पाँचजना बिग्रियो भन्दा त पाँच लाख बिग्रियो हजुर त पाँच लाख बिग्रिएर पन्चानब्बे लाखको ब्याज आइरहेको छ सबै आएछ त्यो पाँच लाख त ढाक तिर्न सकिहाल्छ नि हजुर उसले त रिजर्भ फन्ड पनि बढाउन सक्छ होइन जस्तो हाम्रै सहकारीको कुरा गर्नुहुन्छ भने हाम्रो चाहिँ तपाईँको सेयर हजुर दुई करोड छ टोटलमा हाम्रो सेयर दुई करोड छ कतिजना आबद्ध छ त्यहाँ हाम्रो तपाईँको आठ सयजना छ आठ सयजना हो कि हाम्रो यही कोटेश्वर कोटेश्वर सबै कोटेश्वरमै बस बस्नुहुन्छ हजुर हजुर हाम्रो चाहिँ यता पेप्सी पेप्सीकोला कोटेश्वर मिन भवन होइन हाम्रो यही एरियाको छ ए ए सर जस्तै यहाँ रोके हजुरलाई होइन जस्तै अहिले मर्ज भएको पनि अवस्था छ कति संस्थाहरूले संस्थाहरू मर्ज गरेको अवस्था छ त्यो त्यो पाटो त छँदैछ होइन चा, अनि त्यसपछि अब कोटेश्वर एरियामा नहोला नि यहीँको मान्छे स्थानीय त नहोला नि त्यहाँ अब नेपाल सरकारको सहकारी नियमअनुसार हजुर हाम्रो कोटेश्वरकै बासिन्दा कोटेश्वरमै बस्ने नागरिकता उसको अन्त जहाँसुकै भए पनि उसले आफ्नो चाहिँ तपाईँको ठाउँ सारी गरिसकेको हजुर अब म कोटेश्वर यो सहरभित्रको महानगरपालिकाको नागरिक नागरिक भएँ होइन भनेर अथवा यहाँ व्यवसाय गरिसकेको अथवा यहाँ उसको जमिन भएको त्यस्ता मान्छेहरू हाम्रो सहकारीका सदस्य सदस्यहरू छन् हजुर होइन अनि अघि तपाईँले कुरा गरिहाल्नुभयो कतिपय चाहिँ मर्ज पनि भएको छ तर यो महानगरपालिकामा हामी नै पहिलो होला मर्ज हुने पहिलो सहकारी मर्ज गरे सायद मलाई लाग्छ हामी नै होला किन मर्ज हामीले धेरै साल पहिला हजुर हजुर हातेमालो हजुर बचद्दा सहकारी संस्थासँग हाम्रो चाहिँ श्री कोटेश्वर सहकारी संस्था लिमिटेड भन्ने थियो हाम्रो हजुर होइन हजुर यो दुइटा हामीले मर्च गरेर हामीले एउटै बनाएको थियौँ किन हामीले मर्ज गरेको भन्दा हामी नै कतिपय मान्छेहरू त्यहाँ सेयर राखेका थियौँ हातेमालोमा होइन संस्था दर्ता हुने बेलामा चाहिँ अब यो कोटेश्वर पनि दर्ता भएर आयो एकचोटि धेरै पहिला चाहिँ दर्ता रोकिएर दर्ता भएको थिएन होइन नहुँदा हामीले सहकारी चाहिँ जम्मा गरेर चलाइरहेका थियौँ सबैले महिनाको एक एक हजार हालेर होइन एक हजार सेयर हालेर हामीले चलाइरहेका थियौँ जब दर्ता भइसकेपछि हामीसँग के हो त दुइटा दर्ता भयो एउटा तपाईँको हातेमालो भनेर दर्ता गरे उनीहरूले हजुर हाम्रो चाहिँ श्री कोटेश्वर बचतरी सहकारी संस्था भनेर दर्ता भयो त्यसपछि हामीले के विचार गऱ्यौँ अब त्यताको सेयर पनि हामी नै हामी नै यही वडामा बस्छौँ हजुर अनि यताको सेयर होल्डर पनि हामी नै धेरै भयौँ अधिकांश हाम्रो भएको हुनाले यसलाई मर्ज गरिदिउँ हजुर भनेर हामीले चाहिँ सहकारी विभागलाई मर्ज गर्ने प्रस्ताव गऱ्यौँ प्रस्ताव गरेपछि उहाँहरूले पनि एकदम स्वागतयोग्य काम गर्नुको तपाईँहरूले ल मर्ज गरौँ भनेर उहाँले भनिसकेपछि हामीले यसलाई मर्ज गरिदिउँ मर्ज गरेपछि हामी चाहिँ यो श्री नव भनेर चाहिँ त्यसपछि जोडिया यो कति सालको कुरा हो यो आजभन्दा यो पन्ध्र वर्षै अगाडि हो ए किनभने यो हाम्रो सहकारी त तपाईँको मर्ज भएको कारणले चाहिँ अस्ति हामीले चौधौँ वार्षिक साधारण सभा गऱ्यौँ होइन हजुर त्यो मर्ज भइसकेपछिको हो क्या न त्योभन्दा अगाडि नै देखि हामी त बिस वर्ष जति भइसक्यो हाम्रो सहकारी संस्था जस्तै कि सदस्य सदस्य भनौँ बचतकर्ता भनौँ होइन बचतकर्ता सञ्चालक है अनि यो दुइटैको के छ भने अहिले जस्तै हजुरको पनि कुरा बुझ्दाखेरि सरकारकै दोष छ एकै हिसाबले भन्यो भने अनुगमन गर्नु भएन भने साँच्चै यो दोष कसको हो खास म अब यसमा हन्ड्रेड पर्सेन्ट म सरकारलाई मात्र त दोषी भन्दिनँ हजुर किनभने यसमा सञ्चालकहरू पनि दोषी छन् किन दोषी छन् भने यी साना बचतकर्ताहरू अथवा चाहिँ मध्यम स्तरका बचतकर्ताहरूको पैसामा चाहिँ लोभ बढ्यो सञ्चालकहरूको व्यवसायमा आफ्नो व्यवसायमा लगेर रह, त्यहाँको ऋण लगेर लगाउने लोभ बढ्यो अनि उनीहरूले अब कतिले सेयर किने अनि सेयर त एकैचोटि चाहिँ घटेर तपाईँको के भयो त आधामा आइदियो हजुर होइन आर्थिक मन्दीको कारणले आधामा आइदिएपछि के भयो त भन्दा पैसा त हरायो एकातिर ब्याज बढ्दै गएको छ ऋण बढ्दै गएको छ अर्कोतिर पैसा त आधामा आयो, आयो। अब उनीहरूको लगानी त आधामा आइसकेपछि त्यो बेचे पनि उठ्दैन त डुब्यो होइन कतिले जमिन किने अब अहिले जमिनमा चाहिँ जमिनमा पनि मन्दी जगामै रहेछ हो सहकारी सा, हो सहकारीको कारणले तपाईँको जस्तो डुबेको कारणले मन्दी आयो त्यो मन्दी ल्याउनलाई सहकारीको पनि महत्त्वपूर्ण भूमिका छ है एउटा कुरा कसरी हो नि म तपाईँलाई भनिदिन्छु जसो जमिन ठुल्ठुलो यो दस रोपनी पचास रोपनी बिस रोपनी दुई रोपनी किन्ने त सबै अरबपत्ती सहकारीहरू रहेछन् अहिले हामीलाई हेर्छौँ हामी लालिङ गुराँसको हेर्छौँ होइन ठुल्ठुला चाहिँ सिभिलको हेर्छौँ अनि त्यसपछि तपाईँको त्यो के बालुमतिर बुर्ती बाँधको एउटा इमेज सहकारी होइन जो मेयर साहबले चलाउनु भएको थियो अनि त्यो सहकारीहरूको यसो हेर्दाखेरि त उहाँहरूले आफ्नै व्यवसायमा सबै जमिन किन्ने त्यसपछि उ गर्ने दुनियाँ सबै लगानी गर्नु भएको छ क्या हामी पनि तपाईँको रियलिस्टको व्यापारी हो आजर। आजर। हामी दुई हजार पचास सालदेखि नै हाम्रो रियल इस्टेट हामी चाहिँ जिआर ट्रेड एन्ड इन्भेस्टमेन्ट कम्पनीको ऊ हौँ म हजुर हजुर तर हामीले कहिले पनि लोभ गरेनौँ नि सहकारीको चाहिँ सहकारीमा बरु हाम्रो पैसा तपाईँको धेरै गयो हजुर त्यसबाट हामीले केही पनि फाइदा लिया छैनौँ किनभने हामीले चाहिँ यसबाट चाहिँ केही समाजसेवा हुन्छ कि भन्ने हाम्रो चाहिँ ऊ पनि थियो अनि हामीले तपाईँको समाजसेवामा चाहिँ कोटेश्वरकै जस्तो स्कुलहरूलाई होइन यही क्षेत्रको स्कुलहरूलाई कसलाई के के दिने भनेर हामीले चाहिँ त्यो एउटा ऊ पनि बनाए पनि थियौँ त्यस्तो पैसाहरू पनि बाँड्यौँ होइन अनि नचाहिने क्षेत्रमा हामी लगानी पनि गर्छौँ अब यो मन्दी ल्याउने चाहिँ मुख्य सहकारी पनि हो है अब अब हजुरको संस्था जस्तै सबै सहकारी बनाउनलाई है के गर्नुपर्छ एक होइन अब सहकारीमा त समस्या आइसक्यो अब समस्याको समाधान के त अब है अब यो समस्याको समाधान जस्तै कि बचतकर्ताहरूले सरकारको दोष लगाइरहेको छ कति कतिले त मुद्दा जितेको अवस्था छ तर पैसा कोसँग लिने त्यतिसम्म भइसकेको अवस्था छ यसलाई कसरी लिनुभएको छ यसको समाधान के त चला जो अब डुब्दै गरेको सहकारी संस्थाहरू अथवा समस्याग्रस्त सहकारी संस्थाहरूलाई बचाउन चाहिँ पहल चाहिँ सरकारले गर्नुपर्छ किन गर्नुपर्छ भने सरकार नै हाम्रो अभिभावक हो हजुर सरकारले नै चाहिँ हामीले दर्ता गर्न दिएको हो नि त पच्चिसजना जम्मा गरेर ल्याउनुहोस् यस्तो खालको सहकारी चलाउनुहोस् तपाईँलाई पैसा बचत गर्नलाई पनि मैले लाइसेन्स दिएँ मैले तपाईँलाई ऋण लाउनलाई पनि लाइसेन्स दिएँ भनेर सरकारले दिएको होइन र सरकारले दिए हो नि अनि सरकारले अहिले चाहिँ समस्याको समस्याग्रस्त भइसकेपछि सबै मान्छे माइती घरमा अब आए किनभने उनीहरू त बिचरा सहकारीमा दुई पैसा बढी ब्याज पनि दिन्छ अनि घर दैलोमै पैसा ल्याइदिन्छ सहकारीले हो सबै हाम्रा सही गरेर ब्याङ्कमा खाता खोल्न सक्ने किसिमको हाम्रो नागरिक पनि हुनुहुन्न हजुर त्यस्ता मान्छेहरूलाई त सहकारीले तान्यो होइन उहाँहरूको त विदेशबाट अब हाम अधिकांश मान्छे त हाम्रो त विदेश जानुभएको छ पैसा कमाउनु उहाँहरूले पठाएको पैसा पनि सहकारीमा ल्याएर जम्मा गर्नुभयो हजुर यसले त घरैमा ल्याएर पैसा दिन्छ घरैबाट लैजान्छ रेमिटेन्सको काम पनि सहकारीले गर्थ्यो होइन र अनि त्यो रेमिटेन्समा आएको पैसा पनि त्यही सहकारीमा जम्मा गर्ने अनि धेरै धेरै छिटो सहकारीमा पैसा जम्मा भएको कारण चाहिँ एउटा रेमिटेन्स पनि हो रेमिटेन्स चाहिँ बैङ्कबाट भन्दा यो चाहिँ ठुल्ठुला यी रेमिटेन्स कम्पनीहरू छन् नि रेमिटहरू तिनीहरूले चाहिँ के छ नि सहकारीहरूलाई एजेन्ट बनाएको हुन्छ अनि सहकारीहरूले त्यो पैसा सबै आफ्नै सहकारीमा जम्मा गर्छ जम्मा गरेको पैसा अब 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 चाहिँ निराकरण चाहिँ निराकरण अब, अब, अब भनौँ समाधान भनौँ होइन अब के भन्छ माइती घर मण्डलाको आन्दोलनलाई कसरी लिनुभएको छ के सुझाव दिनुहुन्छ सरकार या बचतकर्तालाई जाँदा जाँदै है सर होइन सरकारले बचतकर्तालाई दोष दिने हजुर बचतकर्ताले सरकारलाई दोष दिने अनि पैसा उठाइदिने कसले त त्यो जिल्लाको सिडिओली उठाइदिन्छ उठाउँदैन हो अब नियम के त मुद्दा हाल भन्छ पैसा डुब्यो भने मुद्दा हाल्नु भन्छ ऋणीलाई पचास हजार लिने ऋण ऋण लिनेलाई मैले वकिल लाएर मुद्दा हाल्नु पर्दा मेरो एक लाख खर्च हुन्छ त्यो तपाईँको त्यो ओति वकिल यति महँगो छ एकचोटि बहस गर्नु पऱ्यो भने दस हजारले हुन्छ भन्छ होइन वर्षको कतिचोटि बहस गर्नु पऱ्यो म तपाईँलाई हाम्रै सहकारी उदाहरण दिन्छु हामीले पनि तपाईँको दुईजना मान्छेलाई मुद्दा हाले कुरा बुझ्नु भएन दुईजना मान्छेलाई मुद्दा हाल्यौँ मुद्दा हालिसकेपछि हाम्रो मुद्दा फैसला उनलाई दुई वर्ष लाग्यो अनि हामीले सरकारले सोह्र पर्सेन्ट लियो भन्ने अब मुद्दा फैसला कसरी भयो भने दस पर्सेन्ट मात्रै ब्याजको फैसला भयो फेरि फैसला भएको मितिबाट पछि ब्याज लिन पाइन्न हाम्रो कानुन यस्तो छ अनि त्यो फैसला भएको फेरि दुई वर्षपछि अर्को मुद्दा हाल्नु पऱ्यो अर्को मुद्दा के लाग्नु पऱ्यो भन्दा अब फैसला त भयो तिराउने अब फैसला कार्यान्वयनमा जानु पऱ्यो फेरि फैसला कार्यान्वयनमा जानुलाई पनि वकिललाई नै लेखाउनु पऱ्यो फेरि मैले वकिललाई पैसा दिनु पऱ्यो अनि वकिललाई पैसा दिँदा दिँदा एकातिर चाहिँ सहकारीको खर्च व्यापक जाने भयो अब मुद्दा फेरि कहाँ पठाइदियो भन्दा त्यो मान्छेको जुन सम्पत्ति थियो यहाँको सदस्य भए पनि त्यो त सिन्धुपाल्चोकको थियो अब सिन्धुपाल्चोक पठाइदियो हाम्रो मुद्दाको जुन फाइल छ त्यो सिन्धुपाल्चोकको उसले कहाँको जमिन छ त्यो जमिन चाहिँ चा। लिलाम गरे त्यहाँबाट कारण गऱ्यो भने पठाइदियो अनि हामी त हजुरको चाहिँ त्यो तारिकमा जाँदा जाँदा अब एउटा तारिक चाहिँ लिन जाँदा तिन हजार खर्च दिनुपर्छ होइन जोगाए पनि अब समाधान के त अब समाधान अब यसको समाधान यो जुन चाहिँ जति पनि अहिले बचतकर्ताहरू डुबिराख्नु भएको छ हजुर उहाँहरू सबै माइती घरमा आउनु भएको छ उहाँहरू त्यसै भएको होइन उहाँहरूको घर खेत भए जति सबै श्री सम्पत्ति सिद्धो होइन हिजो अस्ति मैले सुन्दै थिएँ चाहिँ एकजना आमा बोल्दै हुनुहुन्थ्यो अब म त यी मर्ने मेरो भएदी सम्पत्ति खाइदिएको सहकारीले हजुर होइन अब मेरो त केही पनि छैन अब मेरो केही उपाय छैन भने त म त माइती घरमै सुतेर मर्ने हो भन्नुहुन्छ उहाँ अब सरकार र सरकारले उसलाई दो बचतकर्तालाई दोष दिने सहकारीका सञ्चालकलाई दोष दिने कुरा होइन कि तपाईँको सरकार बचतकर्ता र सञ्चालक समितिका मान्छे उनीहरूको सम्पत्ति त छ नि सहकारीले सबै सहकारी हजुरको टाट पर्केट डुबिया होइन नि नगद पैसा दिन नसकेको धेरै सहकारीहरूको सम्पत्ति थुप्रो छ उनीहरूको सम्पत्ति सरकारले बेचेर हजुर अब उनीहरूको पैसा असुल गर्नलाई चाहिँ जस्तो न्यायाधिकरण भनेर खोलिन्छ नि त्यस्तै चाहिँ सहकारीहरूको चाहिँ खोलिदिनु पऱ्यो त्यो सबै त्यही संस्थाले हेर्ने गरी खोलिदिनु पऱ्यो सबै रिपोर्टहरू त्यहाँ आउँछ त म हामी यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई पनि चाहिँ भएकोमा हजुर धेरै धेरै धन्यवाद दर्शकविन्द आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस् अर्को अङ्कमा हामी पुनः हा नयाँ अतिथि नयाँ विषयका साथ उपस्थित हुने नै छौँ तबसम्मको लागि न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला नमस्कार E